हेलो साथीहरू, आज हामी HTML को तेस्रो भिडियो हेर्नेछौँ र यसमा म तपाईहरुलाई टेक्स्ट एडिटर भनेको के हो र कसरी डाउनलोड गर्ने र कुन युज गर्दा राम्रो भनेर म तपाईहरुलाई सिकाउने छु। कुनै पनि HTML को अथवा कुनै पनि कोडिङ गर्दाखेरि अथवा पेजहरु बनाउँदाखेरि हामीलाई त्यो लेख्ने कुरा चाहिन्छ, एउटा कोडिङ गर्ने कुरा चाहिन्छ जसलाई हामी टेक्स्ट एडिटर भन्दछौँ र हामी त्यसमा नै गएर HTML को लागि कोडहरु लेख्ने गर्दछौँ अथवा कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजहरुको लागि लेख्ने गर्दछौँ जसलाई हामी टेक्स्ट एडिटर भन्दछौँ। अहिले इन्टरनेटमा हामी विभिन्न प्रकारका टेक्स्ट एडिटरहरु पाउँदछौँ, जस्तै नोटप्याड छ, नोटप्याड प्लस प्लस, एटम, ब्र्याकेट्स, VsCode, सबलाइन टेक्स्ट। तपाईहरु यी मध्ये जुन पनि प्रयोग गर्न सक्नुहुन्छ, जुनसुकै पनि तपाईले युज गर्न सक्नुहुन्छ। तर म तपाईहरुलाई रिकमेन्ड गर्छु तपाई VsCode युज गर्नु होला, किनकि यो चलाउनमा एकदम सजिलो छ र यसमा धेरै एक्सटेन्सनहरु पाइन्छ जुन चाहिँ हामीलाई वेबसाइट बनाउनको लागि एकदम सजिलो हुन्छ। ल आउनुहोस् अब हामी सुरु गर्नेछौँ VsCode कसरी इन्स्टल गर्ने। तपाईहरु सिम्पली गुगलमा जानुस् अनि टाइप गर्नुहोस् VsCode र यहाँ पहिलो लिंकमा क्लिक गर्नु होला अनि यहाँ अप्सन हुन्छ डाउनलोड भन्ने, डाउनलोड फर विन्डो अथवा तपाई लिनक्स युज गर्नुहुन्छ भने डाउनलोड फर लिनक्स गर्नु होला, म्याक युज गर्नुहुन्छ भने डाउनलोड फर म्याक गर्नु होला। म चाहिँ विन्डो युज गर्छु त्यसैले म यसमा क्लिक गर्ने छु र बिस्तारै अब यो डाउनलोड हुन थाल्छ। हेर्नु होला तल, हेर्नुस् यो डाउनलोड भइसकेको छ र यसलाई म इन्स्टल गर्ने छु। यसको म राइट क्लिक गर्ने छु र रन एज एडमिनिस्ट्रेटर गर्ने छु र यसमा एस गर्ने छु र ओके भने छु र तपाई यहाँ माथि एक्सेप्ट गर्नु होला, नेक्स्ट गर्नु होला। यो सबलाई चेक गरेर तपाई नेक्स्ट गर्नु होला र तपाईको इन्स्टल हुनेछ। मैले अलरेडी इन्स्टल गरेको कारणले म इन्स्टल गर्दिन, तपाईहरु सब नेक्स्ट गरेर इन्स्टल गर्नु होला र इन्स्टल गरिसक्नु भयो होला र मेरोमा पनि इन्स्टल छ र अब हामी यसलाई ओपन गर्ने छौं। यहाँ क्लिक गर्ने छौं। तपाईहरुले यस्तो एउटा लेआउट देख्नुहुन्छ VsCode को अनि तपाईहरुले यहाँ गएर केही इम्पोर्टेन्ट कुराहरु हुन्छ तपाईहरुले जुन युज गर्नुपर्ने हुन्छ। यहाँ एक्सटेन्सनमा गएर क्लिक गर्नु होला अनि तपाईहरुले यहाँ गएर सर्च गर्नु होला लाइभ सर्भर भन्ने। हेर्नुस् यो सबभन्दा अगाडिकोलाई क्लिक गर्नु होला र यसलाई तपाई इन्स्टल गर्नु होला। त्यस्तै गरिकन तपाईहरु अर्को गर्न सक्नुहुन्छ VsCode आइकन, यसलाई पनि तपाई क्लिक गर्नु होला र यसलाई इन्स्टल गर्नु होला र अर्को भिडियोमा म तपाईहरुलाई VsCode कसरी युज गर्ने, कसरी HTML को कोडहरु लेख्ने म तपाईलाई सिकाउने छु। धन्यवाद।